गुणस्तरीय शिक्षाका लागि बाँकेको राप्ती सुनारी गाउँपालिकाको आर्थिक सहयोग तथा छिनछिन खबर पब्लिकेसन प्रालीको समन्वयमा सञ्चालित रेडियो कार्यक्रम शैक्षिक सरोकार। नमस्कार, कार्यक्रम शैक्षिक सरोकारमा स्वागत छ। म सावित्री गिरी। रेडियो कार्यक्रम शैक्षिक सरोकार रेडियो कृष्णसार FM 94 मेगाहर्जमा प्रत्येक हप्ताको सोमबार र बिहीबार साँझ 6 बजे प्रसारण हुने गर्छ। आजको पहिलो अङ्कमा तपाईलाई स्वागत छ। यस कार्यक्रममा हामी शिक्षा क्षेत्रका समस्या, गुणस्तरीय शिक्षाका लागि भएका राम्रा अभ्यास तथा विद्यार्थीहरूको व्यक्तित्व विकासका लागि सञ्चालित क्रियाकलापबारे विभिन्न सामग्री प्रस्तुत गर्ने गर्छौँ। विद्यार्थीहरूको विद्यालयमा सहभागिता वृद्धि गर्ने र पठन पाठनमा सुधार ल्याउने उद्देश्यले यो कार्यक्रम तयार पारिएको हो। बाँकेको राप्ती सुनारी गाउँपालिकाले शिक्षा क्षेत्रलाई विशेष प्राथमिकता दिएर कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। शिक्षा क्षेत्रका समस्या पहिचान गरी समाधान गर्ने काममा तीव्रताका साथ काम गरिरहेको छ। यो योजनामा शिक्षक, अभिभावक, विद्यालय व्यवस्थापन समिति तथा विभिन्न निकायहरूले साथ दिएका छन्। यो साथ र सहकार्यपछि राप्ती सुनारी गाउँपालिकाको शिक्षाको क्षेत्रमा क्रमिक सुधार हुँदै आएको छ। यस्ता गतिविधिलाई सञ्चार माध्यमसम्म पुर्याएर सबैलाई सिकायोस् भन्ने उद्देश्यले सञ्चालित रेडियो कार्यक्रम शैक्षिक सरोकारको आजको पहिलो भागमा शुभकामना सन्देश व्यक्त गर्दै हुनुहुन्छ बाँकेको राप्ती सुनारी गाउँपालिकाका अध्यक्ष लाहुराम थारू। राप्ती सुनारी गाउँपालिकाको शैक्षिक इच्छा, सिकाइ सुनिश्चितता, गुणस्तरीय शिक्षामा प्रतिबद्धता। रेडियो कार्यक्रमलाई हामीले किन महत्त्वपूर्ण ठान्यौँ भने यो सबैजनाले आफ्नो ठाउँमा सुनेर अथवा चाहिँ कार्यान्वयन गर्ने पक्षमा यहाँहरू सबैजनाको सहयोग रहनेछ। यो तपाईँ हामी सबैजना राप्ती सुनारी गाउँपालिकाको शैक्षिक सुधार गर्नका निमित्त तपाईँ हामी सबैजनाको भूमिका भएको हुनाले यसलाई कार्यान्वयन तथा लागू गर्दिन हुन विशेष गरी शिक्षा क्षेत्रमा काम गर्ने सङ्घ संस्था, शिक्षक गुरुवर्गहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। रेडियो कार्यक्रम शैक्षिक सरकारले समस्या मात्र सम्बोधन गर्ने होइन, समाधानको पनि प्रयास गर्नेछ। यसपछि राप्ती सुनारी गाउँपालिकाले बनाएका नीतिगत प्रयासहरूलाई थप प्रभावकारी बनाउन मद्दत पुग्नेछ भने विद्यार्थीहरूका प्रतिभाहरूले पनि स्थान पाउनेछन्। यो कार्यक्रम राप्ती सुनारी गाउँपालिकाको आफ्नै कार्यक्रम हो। यो कार्यक्रम शैक्षिक उद्देश्य हासिल गर्ने कार्यक्रम अन्तर्गत सञ्चालन गरिएको हो। कार्यक्रमको पहिलो अङ्कमा हामीले राप्ती सुनारी गाउँपालिकाका समग्र शैक्षिक योजना कार्यान्वयनको अवस्थाबारे गाउँपालिकाका अध्यक्ष लाहुराम थारूसँग कुराकानी गरेका छौँ। आउनुहोस् अब केही बेर सोही विषयमा कुराकानी सुनौँ। अहिलेको अवस्था दुईवटा कुरा। एउटा कुरा त पहिला कस्तो थियो भने बोर्डिङ स्कुलसँग मात्रै चाहिँ यो सामुदायिक विद्यालय कम्पिटिसनका कुराहरू अथवा चाहिँ दाँच्ने कुराहरू थियो भने अहिले चाहिँ कस्तो भएको छ भने स्कुलमा पनि यो सामुदायिक सरकारी विद्यालय संस्थागत मात्रै नभएर यो सामुदायिक विद्यालयले पनि एक आपसमा चाहिँ कम्पिटिसन भएको अवस्था चाहिँ देखिएको छ। किन भन्नुहुन्छ भने जस्तै अब बच्चाहरू भर्नाका कुराहरू हुन सक्छ अथवा चाहिँ क्वालिटी दिनेका कुराहरू अथवा चाहिँ भौतिक संरचनादेखि लिएर हरेक चिजको त्यो कुरालाई चाहिँ अब ध्यान दिएको शिक्षकहरूले स्वयं आफै पनि भइरहेको अवस्था थियो। पहिलाको अवस्था कस्तो थियो भने भौतिक संरचनाको मात्रै कुरा हुन्थ्यो भने अहिले चाहिँ शिक्षण सिकाइ कस्तो हुनुपर्छ भन्ने अलिकति चासो भइरहेको अवस्था मैले चाहिँ शिक्षकहरू मार्फतबाट पनि मैले चाहिँ त्यो कुरा महसुस गरेको छु। र पहिलाको अवस्थामा विद्यार्थी जस्तै इन्ट्रोलको बेलामा अथवा कुनै अघि पछि पनि अब बाहिर जाने बहानामा
जस्तै अब पहिला बिहानको हाजिरी भइसकेपछि इन्टरभल भयो सबै पछि चाहिँ विद्यालय छोड्ने दर धेरै थियो होइन? दुईटै कुरा, एउटा विद्यालय छोड्ने दर पनि र अहिलेको चाहिँ जस्तै अब विद्यार्थीले नै दिउँसो इन्टरभल हुने बित्तिकै घर आइहाल्ने। म अस्ति न यो स्कुलमा गएँ अनि छेउमै मैले भने यो स्कुल बन्द छ कि के हो भनेर सबै शान्त कोठामा सबैजनाले जे होस् आफ्नै परिरहेको अवस्था मैले भने जे होस् राम्रो भएको छ भन्ने किसिमले मलाई चाहिँ एउटा खुसी महसुस भयो। नीतिमा नै हामीले सुधार गर्न सक्यौँ, त्यही अनुसारको कार्यक्रम ल्याउन सक्यौँ भने प्रभावकारी देखाउन सकिन्छ भन्ने उदाहरण चाहिँ तपाईँहरूले प्रस्तुत गर्नुभयो। हजुर, अब यसमा दुईटै जिम्मेवारी हुन्छ। एउटा त नीतिगत कुराहरू, पहिलो चाहिँ टेक्निक कुराहरू, अब एउटा क्राइटेरियाका कुराहरू, नीतिगत कुराहरू। अर्को कुरा चाहिँ के हो भने प्रशासनिक क्षेत्रले चाहिँ त्यसलाई पालना गर्ने कुराहरू, कर्तव्य, अब जिम्मेवारी बोध कसरी गर्न सकिन्छ, गर्छ कि गर्दैन, एउटा निगरानीका कुराहरू भयो। त्यो कुरा भयो भने एउटा नीतिगत सँगसँगै चाहिँ कर्तव्य जिम्मेवारीसँग चाहिँ वहन गर्यो भने यो गर्नै नसकिने कुनै चिज पनि छैन जस्तो लाग्छ। यो असम्भव केही पनि छैन जस्तो लाग्छ। पहिलेको अवस्थाको र अहिलेको मान्छेले जहिले पनि अब कुरा पैसा नभएर पनि स्कुल चाहिँ त्यति राम्रो हुँदैन भन्ने चाहिँ, तर चाहिँ अब मलाई लाग्छ यो सामुदायिक र चाहिँ यो संस्थागत विद्यालय जुन छ आसमानको लगानी छ जस्तो मलाई लाग्छ। नेपाल सरकारले शिक्षक टिचर अथवा चाहिँ कर्मचारीहरूको व्यवस्थापनदेखि लिएर अनि भौतिक संरचनादेखि लिएर हरेक क्षेत्रमा चाहिँ सरकारले लगानी गरेको अवस्था छ। तर चाहिँ जस्तै अब निजी विद्यालयको कुरा गर्नुहुन्छ भने तलबदेखि लिएर भौतिक संरचनादेखि सारा चिज आफै गर्नुपर्ने परिस्थिति त्यहाँ हुन्छ। तैपनि अब उनको र हाम्रो दाँजोमा जोड्ने हो भने मलाई लाग्छ विद्यार्थीको अनुपातमा खर्च जोड्ने हो भने हाम्रो चाहिँ यो सामुदायिक विद्यालयमै बढी चाहिँ पैसा लगानी भएको देखिन्छ। त्यसैमा थप गाउँपालिकाले पनि अहिले चाहिँ कस्तो छ भने भर्ती केन्द्र थियो भने अहिले पनि अब धेरै विद्यालय जस्तै राप्ती सोनारी गाउँपालिकामा 54वटा विद्यालय छ। 54वटा विद्यालय मध्येमा अब हामीले यत्रो लगानी गर्दै पनि अब जस्तै भौतिक संरचनाका आवश्यकताका कुराहरू, त्यसपछि चाहिँ शिक्षण सिकाइका कुराहरू अथवा चाहिँ विभिन्न प्रशासनिक खर्चका कुराहरू हामीले यत्रो लगानी गर्दै पनि अझै चाहिँ अपुग भयो भन्ने अथवा चाहिँ अझै यो आवश्यक छ भनेर स्वयं हामी आफै पनि देखिरहेको अवस्था छ। अब यो आर्थिक सँगसँगै चाहिँ व्यवस्थापनको पाटो चाहिँ जोड्दै जाने हो। यो मलाई लाग्छ अन्य चिजको चाहिँ समस्या हो भन्न चाहिँ बुझ्न सकिन्छ मेरो बुझाइमा। तर चाहिँ स्कुलको कुरा गर्नुहुन्छ भने कस्तो छ भने भवन चाहियो भने विद्यार्थी छन भवन चाहिने हो, विद्यार्थी भएन भने केका लागि भवन, केका लागि शिक्षक, त्यो चाहिँ समस्या होइन जस्तो लाग्छ, त्यो आवश्यकता हो। तर हाम्रो बुझाइ के हुन्छ भने यो चाहिँ हाम्रो समस्या भयो भन्छु। तपाईँको जस्तै कुनै स्कुलमा विद्यार्थी आएन भने केका लागि भवन चाहिने, किन शिक्षक चाहिने, त्यो हुन्छ भने जति विद्यार्थी आउँछ आउनको कारण के हुन्छ भने विद्यालयमा शैक्षिक गुणस्तरका कुराहरू अथवा चाहिँ कुनै चाहिँ नयाँ टेक्निक कुनै सिस्टममा पढाइ भयो भने यहाँ राम्रो पढाइ हुन्छ अथवा चाहिँ यहाँ यस्तो छ भन्ने किसिमले अभिभावकहरूले आकर्षक हुने, विद्यार्थीहरूले चाहिँ आकर्षक हुने, त्यस कारणले नै विद्यार्थीको सङ्ख्या बढ्ने हो। स्कुलमा सङ्ख्या विद्यार्थी बढ्नु भनेको त्यो चाहिँ नराम्रो होइन। जस्तै अब विद्यार्थी बढिसकेपछि अब भवनको आवश्यक भयो, टिचरको आवश्यक भयो, टिचरसँगै चाहिँ विषयगत टिचरको आवश्यक भयो। यो भनेको आवश्यक हो, मलाई लाग्छ यो समस्या चाहिँ होइन, यो सधैँ दिन चलिराख्ने चिज हो, यो सधैँ दिन चाहिँ यो आवश्यकता परिराख्ने चिज हो। त्यस कारणले यसलाई समस्याको रूपमा नभइकन यो आवश्यकता हो र आवश्यकता सँगसँगै चाहिँ हामीले कतिको त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्छौँ। अब यो सबै चाहिँ फेरि कस्तो पनि हुन्छ भने पैसा भन्छौँ, हो पैसा पनि आवश्यक हुन्छ, तर चाहिँ स्कुल सञ्चालन गर्नका लागि दुईटै पाटो हुन्छ जस्तो लाग्छ। एउटा त आर्थिक नभएर पनि, सामान्य आर्थिक भएर पनि त्यो योजनाहरू पनि हुनसक्छ, अर्को चाहिँ आर्थिक नभइकन नचल्ने पनि अब हुनसक्छ। त्यस कारणले दुवै पाटोलाई तपाईँहरूले केलाउनु भएको छ। यो चाहिँ हामीले दुवै पाटोलाई केलाएका पनि छौँ। र अर्को कुरा के पनि हो भने यो व्यवस्थापन गर्नका निमित्त हामीले मात्रै चाहिँ वार्षिक योजना अथवा नीतिगत कुरा गर्ने हो भने यो कहिलेकाहीँ के हुन्छ भने कसैलाई चाहिँ अब हामी कसैलाई हेर्ने दृष्टिकोण
अथवा राम्रै काम गरे पनि अब सामूहिक बुझाइ भएन भने त्यो चाहिँ आफ्नत्व हुँदैन भन्ने हिसाबले पनि हामीले प्रत्येक महिनाको 4 गते चाहिँ पढाहरूको बैठक बस्छ। त्यसमा चाहिँ आफ्ना राम्रा नराम्रा कुराहरू सेयरिङ भइरहेको अवस्था चाहिँ हुन्छ। त्यसले कस्ता खालका कुराहरू आउँछन् त्यो बैठकमा? विशेष गरी त खास गरी चाहिँ पाठ्यक्रमसँगै सम्बन्धित हुन्छ। जस्तै अब हामीले कसरी चाहिँ कहाँ पुग्यौँ, कसरी पुग्यौँ, सबै हेड सरहरूले आफ्नो तर्फबाट चाहिँ सेयरिङ गर्नुहुन्छ र एकद्वार कसरी हुनसक्छ भन्ने कुराहरू चाहिँ यो र चाहिँ छोटो समयमा कसरी चाहिँ बढीभन्दा बढी चाहिँ विद्यार्थीहरूलाई चाहिँ बुझाउन सकिन्छ भन्ने किसिमले जे होस् यस्ता कुराहरू चाहिँ सेयरिङ गर्ने गरिरहेको अवस्था चाहिँ छ र यो हुन पनि जरुरी छ। किनभने मलाई लाग्छ समय परिस्थिति अनुसार दुनियाँ संसार धेरै अगाडि गइसक्यो। हामीले चाहिँ अब ठाउँ अनुसारको अब जति गर्नुपर्ने त्यति अझै पनि नपुगेको हुनसक्छ, हामीले पनि महसुस गरेका छौँ। तर चाहिँ केही भएको छ, यो चाहिँ सुरुवात भएको छ। अब यसमा नि जस्तो प्रको बैठक राख्ने, नियमित छलफल गर्ने जुन गुणस्तरीय शिक्षाको लागि राप्ती सुनारी गाउँपालिकाले एउटा पहल सुरु गरेको छ होइन, त्यो आफैमा प्रशंसनीय छ। तपाईँलाई के लाग्छ एउटा विद्यालयलाई सुधार गर्नको लागि, विद्यार्थीको गुणस्तरीयता कायमको लागि र विद्यालयमा जुन विद्यालय छाड्ने दर घटाउनको लागि प्रधानाध्यापकको भूमिका चाहिँ कस्तो देख्नुहुन्छ र उहाँहरूलाई के भन्न चाहनुहुन्छ? दुईटै कुरा, एउटा कुरा त प्रशासनिक कुरासँग पनि जोडिएको हुन्छ, अर्को कुरा यो व्यावहारिक जस्तै विद्यार्थीहरूको यो सबभन्दा हाम्रो कमी कमजोरी मैले बुझेअनुसार, अब यो मेरो बुझाइ फरक पनि हुनसक्छ, त्यो हुनैपर्छ भन्ने पनि छैन। जस्तै अब 1 देखि 5 सम्मको जुन चाहिँ हाम्रो पठन पाठन प्रक्रियाहरू हो, 1 देखि 5 सम्म गर्ने क्रममा पढ्ने क्रममा बच्चाले चाहिँ जुन जान्ने कुरा नजानिसकेपछि तपाईँको चाहिँ के हुन्छ भने विद्यार्थीको उमेर बढ्दै जान्छ। त्यसपछि 5-6 क्लासतिर गयो भने त्यसले चाहिँ 1-2 क्लास सिक्ने चिज पनि 5-6 क्लासतिर चाहिँ त्यसले चाहिँ त्यसै बेला सिक्नु पर्यो भने उसले चाहिँ एउटा त 5-6 क्लासतिर चाहिँ पढ्ने कुराहरू उसको आफ्नो विषय त झन् छँदैछ, तर पुरानै कुरा उसले चाहिँ जानेको छैन भने उमेर बढिरहेको अवस्था हुन्छ। कोही विद्यार्थीहरूले जानेको अवस्था हुन्छ। यदि कसैले कुनै विद्यार्थी उमेर ठुलो छ अनि ज्ञानमा अथवा जानकारी अथवा पढ्नेमा अलिकति कमजोर भयो भने विद्यार्थीले नै हाँस दिने अथवा चाहिँ यसले जान्दैन भनिदिने, अथवा एक आपसमा पनि कसैले नभने पनि आफैमा पनि हिन्ताबोध हुने, त्यस कारणले पनि यो छोड्ने दर त्यसरी पनि हो भन्ने चाहिँ मैले बुझेको छु। अब हाम्रो योजनामै छ कि 5 क्लाससम्म, 1 देखि 5 क्लाससम्म कसरी चाहिँ यसलाई अझै गुणस्तर बनाउन सकिन्छ। सबैभन्दा चाहिँ जग बलियो भने तब मात्रै चाहिँ जुनसुकैको कुराहरू जग बलियो भएन भने अन्य कुराहरू चाहिँ अनि गाह्रो हुनसक्छ। त्यस कारणले यो सिक्ने कुरा छोटो समय आफ्नै उसमा जुन समयमा सिक्नुपर्ने हो त्यो समयमै सिक्दै गयो भने विद्यार्थीलाई पनि के हुन्छ भने हौसला बढ्छ कि मैले कुराहरू जानेको छु, मैले सिकेको छु, मैले अझै पढ्नुपर्छ, अझै जानकारी लिनुपर्छ भन्ने किसिमले चाहिँ विद्यार्थीको पनि मनोबल बढ्छ। त्यसकारण भनेपछि तपाईँहरूले विद्यार्थीहरूलाई विद्यालयमा जाउँ भन्ने खालको वातावरण तयार गर्नको लागि बालबालिकाको मनोविज्ञान बुझेर अध्यापन गराउनुपर्छ भन्ने खाले तालिमहरू पनि सञ्चालन गर्दै आउनु भएको छ। समयमा हामीले 60 जनालाई चाहिँ 3टा विषयको चाहिँ हामीले 20-20 जनालाई चाहिँ प्रशिक्षक उत्पादन गऱ्यौँ। त्यसपछि सबै स्कुलमा चाहिँ हामीले तालिम दियौँ। दिइसकेपछि अहिले पनि त्यो सुरुवात भइरहेको छ। अब चाहिँ फेरि पनि त्यसको चाहिँ पुनरावलोकन गर्नुपर्ने चाहिँ भएको छ। विद्यार्थीको तर्फबाट यिनी मास्टरहरू ठुला मान्छे हुन्, सिकाउँ र सिकाउँ भन्ने व्यवहार चाहिँ हुन जरुरी छ जस्तो मलाई लाग्छ। अब कुनै कुरा हुनसक्छ विद्यार्थीहरूले नतेरेको अवस्था पनि हुनसक्छ, तर चाहिँ हप्काएर धप्काएर त्यो काम लिनुभन्दा पनि सबैभन्दा त्यसलाई चाहिँ कसरी आफूसँगै चाहिँ घुलमेल गराएर कसरी त्यसलाई चाहिँ साथीभाइको व्यवहार जस्तै चाहिँ त्यसलाई व्यवस्था गरेर त्यसरी चाहिँ हामीले व्यवस्थापन गर्न सक्यौँ भने के पनि हुन्छ भने शिक्षकको नजिक म छु, मलाई चाहिँ शिक्षकले राम्रै मान्नुहुन्छ, सरले गुरुले मलाई चाहिँ राम्रै सिकाइराख्नु भएको छ भन्ने किसिमले चाहिँ हुन्छ। र कहिलेकाहीँ अलिकति विद्यार्थीहरूले सीमाभन्दा बाहिर जाने हो भने जाने बेला चाहिँ अलिकति भनसुन गर्ने, अलिकति डाँट्ने कुरा चाहिँ स्वाभाविक हो, त्यो पनि गर्नुपर्छ। तर चाहिँ सबैभन्दा मुख्य जर भनेको शिक्षक र विद्यार्थीहरूको नङ र मासुको चाहिँ सम्बन्ध हुनुपर्छ। र अर्को कुरा त्यो सँगसँगै
जस्तै अब विद्यार्थी आएको नआएको चाहिँ शिक्षकहरूलाई थाहा हुन्छ। तर शिक्षकहरूले यदि कुनै विद्यार्थी आएन भने, एक दिन आएन केही फरक परेन, अब 2-4 दिन आएन भने त्यो बच्चा किन आउँदैन त, के कारण हो भन्ने किसिमले त्यो व्यवस्थापनले पनि त्यसलाई खोजी नीति गर्नुपर्छ। शिक्षकले चाहिँ आफ्नो मातहतमा अथवा अफिसमा अथवा चाहिँ हेड सरको उहाँ या व्यवस्थापन समितिमा यो बच्चाले चाहिँ यसरी समय भयो अहिलेसम्म नआएको अवस्था चाहिँ छ, के रहेछ त भन्ने किसिमले या अभिभावकलाई फोन गरेर सोधेर हुन्छ कि या चाहिँ मान्छे पठाएर हुन्छ कि त्यसको चाहिँ खोजी नीति गर्नुपर्छ। धेरै दिनभन्दा धेरैभन्दा धेरै चाहिँ बिचमा ग्याप भयो भने के हुन्छ भने पढाइमा पनि बच्चाको डिस्टर्ब भइसकेको हुन्छ, पछि चाहिँ बच्चालाई पनि त्यो पिकअप हुन गाह्रो हुन्छ। 2-3 दिन भित्रै यदि आएन भने त्यसका चाहिँ खोजी नीति गऱ्यौँ भने यो पढाइ दर चाहिँ अलिकति कम हुन्छ जस्तो मलाई लाग्छ। अब चाहिँ थोरै सङ्घर्षको पाटो कुरा गरौँ। हिजोको राप्ती सुनारी गाउँपालिकाको शिक्षाको अवस्था र अहिलेको शिक्षाको अवस्थामा तुलनात्मक रूपमा फरक छ, सुधार हुँदै गएको छ, क्रमिक रूपमा सुधार भइरहेको कुरा छ होइन। यस विषयलाई उठान गर्दाखेरि, आवाज उठाउँदाखेरि होइन, जनप्रतिनिधि भएर निर्वाचित भएर आइसकेपछि यो कामलाई थालनी गर्दाखेरि सुरुवाती अवस्थामा चाहिँ कस्ता खालका समस्याहरू झेल्नु पर्यो? सुरुमा त हामी आउने बित्तिकै एउटा त के गर्यौँ भने नेपाल सरकारको नीतिमा रहेर जस्तै अब यो 8 क्लाससम्मको विद्यार्थीहरूले कुनै फर्निचरको नाममा या कुनै चाहिँ मर्मतको नाममा 1 रुपियाँ फिस लिनु हुँदैन या नाम भर्ना गर्ने क्रममा पैसा लिनु हुँदैन भनेर चाहिँ हामीले त्यसलाई चाहिँ कार्यान्वयन गऱ्यौँ। कार्यान्वयन गर्ने क्रममा धेरै मास्टरहरूले के भने ल गाउँपालिकाले चलाओस्, हामीले पैसा नउठाएपछि कसरी चाहिँ शिक्षक पाल्ने, कसरी मतलब यो स्कुल चलाउने भन्ने किसिमले चाहिँ धेरै च्यालेन्जका कुराहरू आइसकेपछि मैले चाहिँ उहाँहरूलाई नै सोध्यो भने कि तपाईँको बच्चा कतिजना छन्, तपाईँको बच्चाले कति पैसा कतिदेखि कतिसम्म उठाउँछ, तपाईँको टोटल बजेट कति हुन्छ भन्ने कुरा गरिसकेपछि यति हुन्छ यति। त मैले भने हामीले एउटै शिक्षक दरबन्दी दियौँ भने हाम्रो पैसा यति हुन्छ। अनि अर्को चाहिँ प्रशासनिक खर्च दिएका छौँ, हामी एउटै स्कुलमा कुनै उसमा चाहिँ 2-3 जना पनि दिएका छौँ, अथवा कहीँ चाहिँ अब कोटा छ भने कहीँ नपरेको अवस्था पनि हुनसक्छ। त्यसपछि त्यसो भए हामी तपाईँले पैसा पनि उठाउनुहोस्, तपाईँलाई हामी यो 1 रुपियाँ लगानी पनि गर्दैनौँ भन्ने किसिमले त्यो कुरा चाहिँ गरिसकेपछि पछि चाहिँ सबैजनाले कन्भिन्स भए। शिक्षकहरूको बैठकमा पनि मैले कुरा राखेँ र 1-2 जनाले अलिकति अटेर गरे। त्यसपछि हामीले कारबाहीको प्रोसेस पनि चाल्यौँ। पछि फेरि आफै आएर माफी मागे अनि पैसा चाहिँ लिइसकेकालाई चाहिँ विद्यालयमा चाहिँ हामीले फिर्ता गराउन पठायौँ। विद्यार्थीहरूले एकदम खुसी महसुस गरे, फुलमालाले चाहिँ स्वागत गरे। अनि त्यस्तो परिस्थिति सुरुवाती चरणमा भएको थियो। अहिले चाहिँ मलाई लाग्छ यो पैसा उठाउनुपर्छ या यो गर्नुपर्छ भनेर शिक्षकहरूको पनि अब सोच बदलिएको अवस्था चाहिँ छ। त्यसले गर्दा हामीले सुरुवाती क्रममा कुनै चिज चाहिँ अलिकति राम्रो काम गर्नका निमित्त पनि कसैको मुख नहेरिकन एउटा नीतिगत कुराहरूलाई सञ्चालन गर्ने क्रममा, लागू गर्ने क्रममा कसैलाई अलिकति सुरुमा अप्ठ्यारो पर्न सक्छ, तर चाहिँ पछिको लागि राम्रै हुन्छ कि जस्तो चाहिँ महसुस चाहिँ भएको छ। एउटा उदाहरण चाहिँ भएको छ। अनि कसरी परिवर्तन गर्न सम्भव भयो? अब तपाईँहरूले नियमित रूपमा बजेट छुट्याउन थाल्नुभयो, त्यसपछि पहिलो वर्ष हामी अलिकति कम बजेट छुट्यायौँ। त्यसपछि हामीले शिक्षकहरूसँगै सेयरिङ गऱ्यौँ। सेयरिङ गरिसकेपछि हामीले तपाईँहरूले योजना बनाउनुहोस्, हामीले पैसा कति दिनुपर्छ भन्ने कुरा गरिसकेपछि उहाँहरूले एउटा चाहिँ शिक्षा शाखाले एउटा योजना बनायो। विद्यार्थीको सङ्ख्या अनुपात विभिन्न ठाउँमा चाहिँ भौतिक संरचनादेखि लिएर सबै कुरा गरिसकेपछि हामीले पछि चाहिँ हट्ट पैसा अलिकति बढी गरायौँ। र अहिले चाहिँ के भएको छ भने त्यो भएको जुन बजेट छ त्यसलाई चाहिँ कन्टिन्यू गर्ने र अब चाहिँ हामीले सामान्य अलिअलि फेरि चाहिँ त्यसैमा प्लस गऱ्यौँ भने अब चाहिँ मलाई लाग्छ अझै झन् सुधार हुन्छ कि जस्तो लाग्छ। जग बलियो भएपछि घर बलियो हुन्छ भने जस्तै जसरी नीतिगत रूपमै बलियो गरी र सबैको मन बुझ्ने गरी र साँच्चीकै गर्नुपर्छ भन्ने भावना विकास भयो भने भोलि शैक्षिक क्षेत्रमा सुधार नहोला भन्न चाहिँ सकिँदैन नि त। एउटा पारो के पनि भएको छ भने अरू निर्माण विकासको मैले कुनै बाटोलाई छनौट गरेँ भने कोही जनप्रति अरू प्रतिनिधिहरू आयो भने त्यसलाई इच्छा लागेर त्यो
योजनामा बजेट नहाल्न पनि सक्छन्, हाल्न पनि सक्छन्, त्यो छुट्टै पाठ हो। तर चाहिँ यो शिक्षाको हामीले जुन सुरुवात गरेका छौँ, अब जो कोही आए पनि यो एउटा चाहिँ सिस्टममा बसिसकेको छ, यो चाहिँ सुरुवात भइसकेको छ। त्यस कारणले पनि अब यो जग बलियो पनि हुने र चाहिँ एउटा सिस्टममा आइसकेपछि जो कोही आएपछि यो शिक्षालाई अब चाहिँ प्राथमिकता दिनै पर्ने परिस्थिति छ। किन भन्नुहुन्छ भने हामीले नीतिगत कुराहरूले पनि हामीले पास गरेका छौँ, हामीले चाहिँ कार्यविधिका कुराहरू गर्नुहोस्, चाहे सिस्टमका कुराहरू गर्नुहोस्। त्यस कारणले अब चाहिँ जस्तै म नभए पनि शिक्षकहरूले स्वयं पनि अब फलाना अध्यक्ष अथवा फलाना समयमा चाहिँ यस्तो थियो र अहिले किन नगर्ने भन्ने कुराहरू पनि हुनसक्छ। अथवा कोही चाहिँ ती शिक्षा प्रेमी कोही आइहाले पनि नै अझै चाहिँ योभन्दा अझै लगानी गर्नुपर्छ, फरक तरिकाले शिक्षा बिना केही पनि अगाडि बढ्न सकिँदैन। बाँकेको राप्तीसुनारी गाउँपालिकाका अध्यक्ष लाहुराम थारूसँगको कुराकानी सुनिसकेपछि पक्कै पनि तपाईँहरूलाई गरे के हुँदैन र भन्ने लाग्यो होला। शैक्षिक अवस्थालाई सुधार गर्नका लागि गाउँपालिकाले गरेको नमुना कामलाई अन्य गाउँपालिकाले पनि सिको गर्न सक्छन्। सबैको प्रयासपछि मात्र शैक्षिक गुणस्तर कायम गर्न सकिन्छ। अब सुनौ एउटा बालगीत।
अब भने हामी कार्यक्रमको अन्त्यतिर पुगिसकेका छौँ। आजलाई यो कार्यक्रम यति नै। रेडियो कार्यक्रम शैक्षिक सरोकारको आगामी अङ्कमा फेरि भेटौँला। रेडियो कार्यक्रम शैक्षिक सरोकारको आगामी अङ्क सुन्न तपाईँलाई आजै निम्तो समेत दिन्छौँ। कार्यक्रम सुनिसकेपछि तपाईँका मनमा लागेका प्रतिक्रिया दिन नबिर्सनुहोला। हामीलाई प्रतिक्रिया तथा रचना पठाउने ठेगाना हो कार्यक्रम शैक्षिक सरोकार, रेडियो कृष्णसार FM 94 मेगाहर्ज। हाम्रो टेलिफोन नम्बर रहेको छ 9844 81 59 81। हवस् त, हामी फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादन सहयोगी साथीहरूसँगै म सावित्री गिरी पनि बिदा हुन्छु। नमस्कार।